हाम्रो समाज त्यति सकारात्मक पक्षहरूलाई देख्दै संस्कार र संस्कृतिका हामी अनुयायी मात्र होइन हामी धनी हौ तर त्यो पक्षहरूले अलिक ओझेलमा परिराखेको छ म यतिखेर सम्झिराखेको छु शक्ति सम्पन्न राष्ट्र विश्व मेरो मुठीमा छ भन्ने राष्ट्र मैले चाहँदा के गर्न सक्ने भनेर लागेका शक्तिहरू आज कोरोना पोजिटिभ भएर अस्पतालमा गयो भने यतिको केस अस्पतालमा ल्याउने होइन घरमा बस्छ सास फेर्न गाह्रो भयो भने मात्रै अस्पताल ल्याऊ भनेर अस्पतालबाट ती व्यक्तिहरूलाई घर घरमा फर्काइराखेका छन् तर साधन स्रोतको सीमितताको बावजुद नेपाल सरकारको तर्फबाट हामीले बाहिरबाट आएका कसैले पनि यो किटाणु लिएर आएर समाजमा संक्रमित गर्ला कि भनेर दिन रातमा भने डाक्टर नर्सहरूको नेतृत्वमा यो लडाइँमा हामीले टर्च बालेर कोही छ कि पोजिटिभ भएको यो ठाउँमा यो गाउँमा भनेर खोजेर पत्ता लाग्ने बित्तिकै अस्पतालमा ल्याएर त्यसको उपचारको व्यवस्था गरेका छन् शक्ति सम्पन्न राष्ट्रहरूको स्वास्थ्य नीतिप्रति एउटा जनता र राष्ट्रप्रतिको जवाबदेता र सीमित साधन स्रोत भएको हाम्रो जस्तो मुलुकमा हामीले निर्वाह गरेको यो भूमिका विदेशमा बस्ने विदेशीहरूले देखेका छन् विदेशमा गएका नेपालीहरूले स्वदेशमा बसेका नेपालीहरूले यसलाई देख्न सक्दैनन् मलाई लाग्छ यो सकारात्मक पक्ष नदेख्नुमा हाम्रो संस्कारमा कति मोतिया बिन्दु लागेको छ कि जस्तो अनुभूति मैले गर्ने गरेको छु मलाई लाग्छ आज COVID-19बाट विश्वमा मृत्यु हुनेहरूको दर एक कति छ हामीले 0.2 माथि त्यसलाई चढ्न दिएका छैनौँ यो एकदमै एउटा सकारात्मक पक्ष हो भारतमा पोजिटिभ केस देखिनुभन्दा 17 दिन अगाडि हामीले पोजिटिभ केस देखेर त्यसको सामना गरेका छौँ आज भारत कुन अवस्थामा छ हामीले कसरी यो नियन्त्रण गर्नका लागि राज्यको तर्फबाट सरकारको तर्फबाट पहल गरेका छौँ 18,000 केस भएको छ तर अस्पतालमै बस्नेहरूको संख्या भन्ने हो भने करिब 5,500 भन्दा माथिहरूले छैन 70% भन्दा बेसी व्यक्तिहरू रिकभरी भएरै घरमा गएका छन् मलाई लाग्छ यो हामीले गरेको उपलब्धि हामीले नै देख्न सकेका छैनौँ लडाइ त फेरि पनि डाक्टर साहबहरूको नेतृत्वमा हामी लडिरहेका छौँ मलाई लाग्छ हामीले धेरै अभावहरूको बिचमा पनि यो खालको लडाइ लडेका छौँ कोभिडको बारेमा मेरो एउटै मात्रै भनाइ छ यहाँहरूसँग यस्तै एउटा राम्रो पक्ष दिएको छु गर्मीहरूका लागि हिम्मत भएकाहरूका लागि कमजोर बनाउनका निम्ति नियतिका साथमै बदनामी गर्नका लागि मान्छेहरूलाई लाग्नका निम्ति अहिले एउटा अवसर प्रदान गरेको छ यसको न्यूनीकरण यसको समाप्तिका लागि कोही लाग्न आएको भने त्यसका विरुद्ध विस्फोट गर्नु बदनामी गर्नु त्यो नै एउटा प्रमुख काम भनेको छ अनि आफूले गर्न नसकिएका विषयहरू भयो भने गर्ने इच्छा र चाहना त थियो तर कोभिडका कारणले गर्नै पाइएन भनेर आफ्ना अयोग्यताहरूलाई सिरानै हाल्नका निम्ति पनि यो मानवले हामीलाई सहयोग गरिरहेको छ रमाइलो पनि छ रमाइलो गर्न पनि पाइएकै छ मैले धेरै ठाउँमा भन्ने गरेको छु म आज पनि त्यो कुरा दोहोऱ्याउन चाहन्छु धेरै मित्रहरूले मलाई भन्नुभयो कहिले होइन नेपालमा कोभिड किन आउँदैन बाटो बुझायो कि जस्तो गरेर मान्छेहरूले प्रश्न गरे धेरै छिटो कोभिड आयो आएपछि पनि व्यक्तिहरूले प्रश्न फेरि गरिहाले अन्तत कोभिड आएपछि छिटो छिटो फैलिन्छ नि हाम्रो देशमा के कारणले छिटो छिटो नफैलिएको अलिपछि त्यो पनि 17,000-18,000 पुग्यो त्यही मान्छेहरूले फेरि प्रश्न गरे अन्तत यति धेरै भएको ठाउँमा मान्छेहरू मर्छन् हाम्रोमा किन मर्दैनन् नेपालीहरू के खान्छन् र कोभिडबाट मान्छे मर्दैन त्यो पनि उहाँहरूको सदिच्छा कुरा भयो यी कुनै कुरा भइसकेपछि यो सरकारको अयोग्यता र असफलता हो भनेर मान्छेहरूले भने म
सुन्न चिन्ता थियो भइसकेपछि त्यसमा राजनीति प्रवेश गर्यो भनेर मैले कोरोनामा राजनीति प्रवेश भयो भनेर अनि पहिले एकचोटि भनेको थिएँ त्यसले गर्दा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले हामी महामारीका विरुद्ध जुन लडाइँ भन्छौँ त्यसको कुनै पार्टी छैन त्यसको कुनै जात छैन त्यसको कुनै लिङ्ग छैन त्यसको कुनै धर्म छैन यसको कुनै भूगोलको बाउन्ड्री छैन यो कुनै पृथ्वी छैन यस्तो शत्रुको विरुद्ध एकताबद्ध भएर लड्नु र नेपालमा विजय प्राप्त गर्नु मात्र होइन विश्वबाट COVID-19 पराजित गर्ने एउटा ठुलो खम्बाको रूपमा नेपाललाई उदाहरणीय रूपमा स्थापित गर्ने कुराको अगुवाई हामीले गर्न सक्नुपर्छ र त्यो दृढ इच्छा शक्तिका साथ हामीले काम गर्नुपर्छ कतिपय काम गर्ने सन्दर्भमा पनि अर्का छन् भन्ने यादगार लागेको छ भने सरकारको तर्फबाट म आह्वान गर्न चाहन्छु खुला प्रस्त ढङ्गले गरिएका आलोचनाहरू जो यो महामारी नियन्त्रण गर्नका लागि उपयोगी छन् ती कुरा मानेर अघि बढ्नका लागि स्वास्थ्य मन्त्रालय नेपाल सरकार कसैलाई पनि कुनै अप्ठ्यारो छैन किनभने हामी त्यो लडाइँको एउटा अवस्थाबाटै गुज्रिरहेका छौँ यसले गर्दा म यहाँहरूको यो वार्षिक उत्सव यहाँहरूको मात्रै होइन मलाई लाग्छ हामी सबैको वार्षिक उत्सव सम्पूर्ण नेपाली जनताहरूको वार्षिक उत्सव हो यो अस्पतालको स्थापना किनभने अरू सानो अस्पतालमा जाँदाखेरि मान्छेले के इम्प्रेसन हुन्छ त्यो त्यति ठुलो कुरा होइन तर राज्य छ कि छैन राज्यले कुन खालको सेवा दिएको छ स्वास्थ्य नीति कस्तो छ र राज्यको डक्टर नर्सहरू सरकारको कस्तो रवैया छ भन्ने कुरा दुई अस्पतालमा आएर एकचोटि चेपेर मान्छे फर्कियो भने त्यसलाई धेरै प्रशिक्षण गरेर पनि त्यसले बोल्ने छैन तर तपाईँ हाम्रो व्यवहारले त्यसले बुझेर गयो भने अरूले जति उल्ट्याउन खोजे पनि त्यो उल्टिने छैन तर आज दुई अस्पतालमा आउँदा सेवाग्राहीहरूले राज्यको केन्द्र राज्यको मुख्य अस्पतालमा नपुगे भन्ने कुराको अनुभूति गर्ने गरी हामीले सेवालाई प्रभावकारी बनाउन सकेका छौँ कि छैनौँ यदि त्यो सकेका छैनौँ भने राज्यको तर्फबाट काहीँ कमी भएको कारणले तपाईँहरूले त्यो सेवा दिन सक्नुभएको छैन भने यहाँनिर यो सुधार गर्नुपर्छ हामी त्यो अनुभूति गराउन सक्छौँ भनेर तपाईँहरूले प्रस्ताव ल्याउनुहोस् हामी छलफल गरेर हामीले धान्नेसम्मको व्यवस्था हामी गर्न सक्छौँ प्रस्ताव पठाउनुले जम्मै प्रस्ताव स्वीकार्य हुन्छन् त्यति पवित्र ठाउँमा उभिएर पनि म त्यो भन्न सक्दिनँ किनभने म जुन कुर्सीमा छु कति गर्न सकिन्छ त्यही गर्न सक्ने जति मात्रै भन्ने हो व्यकृति तपाईँहरू भित्र छन् भने व्यकृति हट्दैखेरिको यहाँका कतिपय कुरा करेक्सन हुन्छन् कि यदि त्यो हो भने सुध्रिन र सुधार्न तलदेखि माथिसम्म पैतालादेखि पुटीसम्म हामी तयार हौँ हामी हाम्रो तर्फबाट सुध्रिनका लागि तयार छौँ हाम्रा कारणले यो सेवालाई अझ बेसी प्रभावकारी बनाउँ भन्नेमा नै हामी छौँ मैले भने कि अस्पताल सबै ठाउँमा जानु पर्दैन काठमाडौँमा आएको बिरामीले दुई अस्पताल पुग्दा यो दुई अस्पतालको अनुहार होइन त्यसले सरकारको पनि अनुहार यहीँबाट हेर्छ यो ऐना हो त्यो ऐनामा त्यसले सरकारको पनि राम्रो रूप देखेर जाओस् त्यसका निम्ति यो वार्षिक उत्सव पछि पनि हामीले के सहयोग गर्नुपर्छ